भक्ति राग बजाओ हरि कृष्ण रे सुनावा सुना धुनियो हे रे धुनियो हे रे करम मुरारी मां बसे रे मुरारी गोरी हरि राम बजाओ हरि कृष्ण रे सुनावा सुना हरि राम जिउलाई चाहिँ तपाईँहरूले अबिर नलगाइदिनु होला, उहाँले अबिर लाउन भन्नु भएको छ, टिको मात्रै लगाएर ल्याइदिन अनुरोध गर्दछु। उहाँले यहाँ जानकारीको लागि पठाउनु भएको छ, मलाई त्यो अबिर नदिनु होला, खालि टिको मात्रै लगाइदिनु होला भन्नु भएको छ। आउनुहोस् सबै मिलेर गुरुवन्दना गरौँ, सकिन्छ सबैले आउनुहोस् अहिले सार्वजनिकको लागि अनुरोध गर्दछु। आउनुहोस् गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा सरी मेरो कोटि पढा तिम्रो चरणमा सरी मेरो कोटि पढा प्रिय तामगी छ जो जसको नाम आएको छ सुन्ना साथ सम्मानको लागि आइदिनु हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका वार्ड नम्बर 6 ढुण्डेराज सिलवालज्यू, मैया देवी सिलवालज्यू र 7 रहेछ यहाँ 6 रत्नगर 7 51,151 प्रदान गर्नुभएको छ सम्मानको लागि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हुनुहुन्छ रत्नगर नगरपालिका 6 मोतीलाल शर्मा पौडेलबाट रु 10,055 प्रदान गर्नुभएको छ सम्मानको लागि आइदिन हार्दिक अनुरोध गर्दछु। 6 बिजुला कुमारी सापकोटाज्यूबाट रु 5,505 प्रदान गर्नुभएको छ बिजुला कुमारी सापकोटा श्रीमान 5,151 प्रदान गर्नुभएको छ। त्यस्तै हुनुहुन्छ Hari Sundar Nandam Sundar Hari Narayan Hari Om Hari Sundar Nandam Sundar Hari Narayan Hari Om
मानव धर्म भागवत धर्म स्त्री धर्म बड़ा श्रम धर्म का सारा कथा है। श्री सुखदेव स्वामी ने राजा परीक्षित का साथ वाक्य करते हुए राजा ने प्रश्न करने को गृहस्थ यतना पदवी विधि नाम एन तंजसा यदि देवेश गृहे मातृषु गृहमोदधि अर्जुन मलाई मानव का चार प्रकार का आश्रम मध्य ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यास धर्म को बारे में बताऊं नारी धर्म को कथा बताऊं मानव धर्म को कथा बताऊं स्त्री जाति को धर्म के हो त्यो सारा कथा बताऊं प्रश्न गर्नु चार प्रकार का आश्रम ब्रह्मचारी आश्रम ब्रह्मचारी भनेको 25 वर्षसम्म को अवस्थालाई ब्रह्मचारी आश्रम भनिन्छ 25 देखि 50 वर्षसम्म को आश्रमलाई गृहस्थ आश्रम भनिन्छ घर परिवार छोरा छोरी इष्ट मित्र बन्धु बान्धव नाता गोता सारालाई आफ्नो साथमा बस्नु 50 देखि 75 वर्षकोलाई वानप्रस्थ भनिन्छ वनमा जाने सूर्यपान द्वारा प्राप्त भएका कन्दमूल खाएर बस्ने जीवनलाई वानप्रस्थ भनियो 75 देखि 100 वर्षसम्मको उमेरलाई सन्यास भनियो सम्यक प्रकारेण न्यासं करोति इति स सन्यास मन चित्त वृत्ति सब भगवानमा लगाउनलाई सन्यास वृत्ति भनिन्छ हजुर भगवान श्री नारायण द्वारा बताउनु भएका सारा भागवत धर्मका कथाहरूमा चार प्रकार का आश्रम ब्रह्मचारी गृहस्थ वानप्रस्थ र सन्यास आश्रम भए त्यसपछि मानव धर्म को कथा बताई भक्षणको राजन मानव धर्म भनेको के हो मनुष्यले के गर्नु पर्दछ कस्ता कस्ता प्रकार का मानव धर्म मा पर्दछन् भगवान श्रुतमिच्छामि निडाम धर्म सनातनम वर्णाश्रम चारयुतम यत पुमान पिन्दते वरम मानव धर्महरूमा सत्यमा रहनु सत्यतामा रहनु दया गर्नु एकादशीको व्रत बस्नु सौजको विचार गर्नु तितिक्षाको विचार गर्नु युक्तायुक्त विचार गर्नु सम दम अहिंसा ब्रह्मचारी दान स्वाध्याय सरलता सन्तोष सत्सेवा सकाम कर्ममा निवृत्ति निषेध कर्मको परित्याग मौन रहनु यी सारा मानव धर्म गर्दछ धेरै नबोल्नु नरिसाउनु अर्कालाई केही नभन्नु गाली नगर्नु मेरो कारणले अर्कालाई दुःख नहोस् भन्ने भाव मनमा पैदा हुनु यो के हो मानव धर्म हो धेरै बोल्नु हुँदैन नि हजुर जसले धेरै बोल्छ नि गडबड बोल्छ है जो थोरै बोल्छ लिमिटमा बोल्छ एकदम विचार गरेर बोल्छ त्यो मान्छेले हतपती गल्ती गर्दैन जो मान्छेले धेरै बोल्छ पटपटपट बोलिदिन्छ के बोल्छ के बोल्छ गल्ती भइहाल्छ त्यही भएर एकदमै मौनम भन्छ जसलाई एकदम थोरै बोल्नु भने गोविन्द भगवानको यसरी वर्णाश्रम धर्मका सारा बारेमा बताइ भक्षण भयो मानव धर्मका बारेमा बताइ भक्षण भयो ब्रह्मचारी गृहस्थ वानप्रस्थ र सन्यास धर्मको बारेमा बताई बक्सनु एकादशीको व्रत बस्नु भन्छ शास्त्रमा हामी त सबै व्रत हो कसैले सधैँ आज नि व्रत भन्छन् भोलि नि व्रत भन्छन् कोही चाहिँ आज मेरो व्रत भन्छन् पानी नि पिउँदैनन् अरू दिन चाहिँ जे पानी खान्छन् खान्छन् खाँदैनन् खान्छन् त्यहीबाट हरेक दिन समान हुनु पर्यो हजुर एकादशीको दिन चाहिँ पानी नपिउने द्वादशीको दिन मासु नभई भात नखाने भन्ने काम लाग्यो लागेन नि त्यही भएर हरेक दिन समान हुनु पर्यो हरे एकादशी तुलसी तुलसी पढ्ने धर्मा धेरै भयो गरिमा तुलसी पढ्ने
सौरन रिजाल विष्णु थापा भरत प्रसाद पौडेल रिजन चौधरी रामचंद्र पोखरेल बर पीपल कृषक समूह द्वारा हुनुहुन्छ मंडप स्वयं सेवक का लागि दैनिक सात जना का दरले स्वयं सेवक गरिरहनु भएको छ र यो जानकारी पनि गर्दछु। त्यस्तै आज खाजा पानी को पनि व्यवस्था गर्नु भएको छ। हरिमाया आचार्य सीता श्रेष्ठ माया देवी चपागाई सीता दाहाल सरस्वती सापकोटा सानु आचार्य फुलमाया श्रेष्ठ वसुन्धरा रिजाल देवकला आचार्य यशोदा सुवेदी गोपिला सुवेदी सौरा लेडी जेसिस अध्यक्ष जेसिस लक्ष्मी पिसी हो कि के हो यो हे गणेश ब्रह्माण्डमा पहिलो पुरानी हे गणपति हे गणेश धन्य धन्य शिव शंकर धन्य पार्वती हे गणेश माला फुल बरसा तिम्रै तारामा हे गणेश माला फुल बरसा तिम्रै तारामा स्वर्गीय बुबाचा पौडेलको तर्फबाट यस कार्यक्रमको लागि रु 51,151 प्रदान गर्नुभएको छ। यसलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै अब चिटाएको छ हजुर, यहाँ के गर्ने होला, यहाँ चिटाएको छ कि अलिकति हजुरले नचाएर भनिदिनु पर्यो, नाच्न पर्यो एकचोटि, नाचौँ है एकचोटि। हाम्रो सुरज पौडेल गङ्गा पौडेल नाच्दै हुनुहुन्छ, जोरदार तालीले सम्मान गरिदिनु होला। नाचेपछि 1,00,000 आउँछ कि हजुर। सजिलो पनि भन्नलाई हजुर हजुर बोल्ने गर्न खोजिरहनु भएको छ। यसमा चाहिँ यहाँ वरिपरि रहनुभएका आसपासमा रहनुभएका हाम्रो होटल व्यवसाय साथीहरू सम्पूर्ण साथीहरूले चाहिँ मन फुगाएर आफूले चाहिँ यो पवित्र महान कार्यलाई सहयोग गरी यो कार्यक्रमलाई सफल बनाइदिनु हुन मैले हृदयदेखि एकदम आह्वान गर्न चाहन्छु, हृदयदेखि अनुरोध गर्न चाहन्छु। एउटा मान्छेलाई सम्पत्तिले कति पुग्छ भन्ने कुरा हुन्छ होइन, तपाईँहरूले चाहिँ आफ्नो मन फुगाउनु भयो भने यो पवित्र उद्देश्य चाहिँ पूर्ति हुनेछ, यो कार्यक्रम पूर्ण सफलता मिल्नेछ भन्ने मैले आशा लिएको छु। त्यो कारणले गर्दा आजसम्म चाहिँ यहाँहरूबाट के सोचेर बस्नु भएको छ अथवा चाहिँ प्लान गरिरहनु भएको छ मन खोलेर आउनुहोस्। अब एक दुई दिन कार्यक्रम बाँकी छ, यो कार्यलाई हातमा हात मिलाएर होस्टेलमा हैसै गरेर पूर्ण सफलताको साथ सम्पन्न गरौँ।
यो पवित्र उद्देश्यलाई चाहिँ हामी जसरी हुन्छ मिट गर्नु नै छ। मेरो तर्फबाट चाहिँ आदरणीय गुरुजीले भनिहाल्नु भयो, मैले 51,151 रुपियाँ भनेको थिएँ, 55,555 गरेर यो म मेरो आफ्नो चाहिँ वचन यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार। रत्नगर नगरपालिका 5 चन्द्रकला सुवेदी जसले तुलादान पनि गर्नुभएको छ, त्यसमा थप रकम गरेर 25,551 प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। कृपया हुनुहुन्छ भने स्मरणमा दिनुहोला, तुला चन्द्रकला सुवेदी सम्मानको लागि आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमद् भागवतको सप्तम स्कन्दमा 15 अध्याय सारा कथाहरू मैले तिमीलाई श्रवण गराए। अब श्रीमद् भागवतको अष्टम स्कन्द भगवान श्री नारायणले गर्नुभएका सारा लीलाहरू, भगवान श्री हरिद्वारा भएका सारा कर्महरूको बारेमा बताउनेछौ। श्रीमद् भागवतको अष्टम स्कन्दमा भगवानले धारण गर्नुभएका मनुहरूका कथा बताउनेछौ। सबैभन्दा पहिला स्वयं भुवनाम गरेका मनोहरू दोस्रोमा गएर, स्वरुचिस नाम गरेका मनो तेस्रोमा गएर, उत्तम नाम गरेका मनोहरू चारोमा गएर, तामस नाम गरेका मनोहरू पाँचौँमा गएर, रैवत नाम गरेका मनोहरू छैठौँमा गएर, चाक्षुष नाम गरेका मनोहरू सातौँमा गएर, वैवस्वत नाम गरेका मनो अहिले यो वैवस्वत नाम गरेका मनु चलिरहेको छ पृथ्वीको परम आयुमा। आदि आयु पृथ्वीको गयो अब आदि बाँकी छ, अर्थात् ब्रह्माजीको पुरा 100 यो सारा संसार प्रलय हुन्छ भन्छ शास्त्रले। अहिले ब्रह्माजीको 51 भएको छ अरे, 51 ब्रह्माजी हुनुभयो। जब ब्रह्माजीको परम आयु 100 पुग्छ सारा संसार जलमग्न हुन्छ। हो, पहिला यो संसार पुरा जलमग्न थियो, केही पनि थिएन। त्यही जलबाट ओसको सृष्टि भयो। संस्कृत भाषामा पानीलाई नार भनिन्छ। त्यही नार रूपी पानीमा नर रूपी प्राणीले 1000 वर्षसम्म शयन गरेको हुनाले त्यसैको नाम नारायण भएको। उनी भगवान श्री नारायणद्वारा परिकल्पना गरेको मैले अस्ति भने नि हजुरलाई, राम भनेको कृष्ण भनेको देवी भनेको हनुमान भनेको शिवजी भनेको युग युगमा अवतरित भएर विभिन्न प्रकारका ठुला ठुला कर्महरू गरेर धर्मको स्थापना गरेको हुनाले जसलाई भगवानको पदवी दियो। तर यो संसार चलाउनेवाला शक्ति छ नि हजुर, त्यो शक्ति अदृश्य छ हजुर, त्यो शक्ति कसैले देख्दैन, जसलाई निराकार ब्रह्म भनिन्छ। त्यही निराकार ब्रह्मस्वरूप परमात्माले यो चलाउनु भएको हो। यसरी विचार गर्नु हजुरहरू, अहिले 7 मनोवैव सदनाम गरेका मनो चलेको छ, अब फेरि 7 मनो बाँकी छ। यो 7 मनोमा के हुन्छ त, 71 चतुर्युगी हुन्छ। 71 चतुर्युगी भनेको एक युगमा 4 युग हुन्छ, सत्य तथा द्वापर कली। यो 4 युगलाई एकचोटि बितेपछि एक युग भन्छ। यस्ता 71 चतुर्युगी बितिसकेपछि ब्रह्माजीको सारा दिन सकिन्छ अनि महाप्रलय हुन्छ, जलमग्न संसार भन्छ शास्त्रले। हो, विज्ञान र अध्यात्म थोरै यही बाजिन्छ कि हजुर, होइन? विज्ञान त कति वर्ष 3000 अगाडिबाट खोज अनुसन्धान भएको छ भन्छ विज्ञानले। मानव सभ्यताको इतिहास त कति लामो हो, कति लामो हो, तर युग अनुसार परिवर्तन भएको छ। हामीहरू हेरौँ त, चितवनमा इनार खन्दै गयो भनेदेखि अहिले यही थाहा हुन्छ त हजुर, इनार खन्दै जानुभयो भने ठुला ठुला खावा देखिन्छ नि जमिनबाट। के थियो त, कुनै सभ्यतामा त्यति बेला कुनै कालखण्डमा ती घरहरू थिए, कोही बस्ती थियो, त्यसलाई विनाश भयो, त्यसलाई फेरि पुर्यो। यही हेरौँ न, रातपतिमा जाउँ त, बाढी आयो भनेदेखि कति गहिरो ठाउँ उच्चा हुन्छ, हुँदैन, हुन्छ नि? हो, त्यस्तै युग युगमा कालखण्डमा विभिन्न प्रकारको उत्पादहरू भए, विभिन्न प्रकारका प्रकृति दैव भए, तिनीहरूद्वारा यो भूमिलाई विभिन्न प्रकारले खण्डित भयो। त्यसैबाट यो सृजन यो थाहा हुन्छ कि मानव सभ्यता 1000 पहिलाको हुन्छ, न आदि छ न अन्त्य छ, यो अनादि सभ्यता भएको इतिहास हो तपाईँ हाम्रो इतिहास। हामी संसारमा जन्मने मर्ने चलिरहन्छ हजुर, यसको न आदि छ न अन्त्य छ, आत्मा कहिले मर्दैन भन्छ। आत्मा नित्य छ, शाश्वत छ, शरीर मर्ने हो। अब कल्पना गर्नु, शरीर मर्ने, आत्मा मर्दैन कसरी? तपाईँ हामीले लगाएको कपडा सधैँ लगाइरहन्छौँ, 6 पुग्छ, मैलो हुन्छ, फालिदिन्छौँ, नयाँ कपडा लगाउँछौँ। जसरी पुरानो कपडालाई त्यागेर नयाँ कपडा लगाउँछौँ, त्यसै गरी यो शरीर के हुन्छ, उमेर छँदा आँखा देखिन्छ, कान सुनिन्छ, नाकले सुन्छ, आँखाले देख्छ,
कानले सुन्छ छाला सबै कुरा सदृष्ट पुष्ट हुन्छ बुढो हुँदै गयो दाँत झर्छ गाला चाउरी पर्छ छाला चाउरी पर्छ कान बन्द हुन्छ आँखा बन्द हुन्छ होइन अनि सबै कुरा हराउँदै जान्छ वृद्ध शरीर हो अब यो शरीरलाई परित्याग गरिदिन्छ र नयाँ शरीर खोज्छ आत्मघर अर्को शरीरमा प्रवेश गर्छ जसलाई मृत्यु भनिन्छ मान्छे मर्ने होइन शरीर मर्ने हजुर यसरी बुझ्नु होला यसरी चौध मनोहरमा सातौँ वैव सदनाम ग्रेगा मनोहर वाठौँ भएर सावणी नाम ग्रेगा मनो दशौँ गर दक्ष सावणी एघारौँमा ब्रह्म सावणी बाह्रौँमा धर्म सावणी तेह्रौँमा रुद्र सावणी चौधौँमा गर इन्द्र सावणी नाम ग्रेगा मनो हुनेछन् भन्ने सारा कथा श्रीमद् भागवतको अष्टम स्कन्दमा बताई बक्षण हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेव मदा वासुदेव देव मदा हे मदा वासुदेव मदा वासुदेव मदा वासुदेव मदा वासुदेव कृष्ण वासुदेव हरे प्रमाधि मेरा कृष्ण साया गोविंदाय नमो नमः वासुदेव चौधरी यसै विद्यालयका पूर्व शिक्षक होइन हजुर हुनुहुन्छ जसले हामीले पहिलो दिन यहाँहरूलाई भनेका थियौँ जसले यस विद्यालयको स्थापना गर्नको लागि यो परिवार लागेको थियो कि होइन सम्मान गरे हामी उहाँलाई होइन त लेखेको जसले यस बक्षौली माध्यमिक विद्यालयको स्थापनाको लागि ठुलो योगदान गर्नुभएको छ के छ कति बिघा जग्गा छ यहाँहरूको आफ्नो चाहिँ अहिले 8-10 बिघा छ नि होइन ए हजुर नेपाल सरकारको शिक्षा मन्त्रालयको नियम अनुसार 1 करोड दान दियो भने नाम फेरिन्छ सुन्नुहोस् त एकचोटि के भयो सौराको 2 कट्ठा बेच्यो भन्दा आइगयो नि आएन मन त हो नि जसले यो विद्यालयको स्थापना गरेको छ शिक्षा ऐन अनुसार अहिले 1 करोड दान दियो भनेदेखि जसले यो विद्यालय स्थापना गरेको उसको नाम जोडिन्छ बछौली फलानु माध्यमिक विद्यालय कसले स्थापना गरेको यो हजुर नाम के हो मलाई सुरुवात कसले गर्नुभएको थियो बालकृष्ण हरियाल हाम्रो आदरणीय सुखराज चौधरी बुवा काका रामचन्द्र अधिकारी भाइ शिवनारायण चौधरी भाइ बालसिंह चौधरी उपस्थित यस मञ्चमा के अरे उपस्थित हुनुभएका सम्पूर्ण परिवार र यहाँ सम्पूर्ण साथीहरू अर्थात् यहाँ कथा श्रवण गर्नुहुने सम्पूर्ण महिला तथा सञ्जनवृन्दहरू र यस विद्यालयका सम्पूर्ण शिक्षक परिवारहरूमा हामी सम्पूर्ण चौधरीको परिवारतर्फबाट हार्दिक नमस्कार टक्राउँछौँ आदरणीय मित्रहरू म 2039 सालदेखि यस विद्यालयमा के अरे आफ्नो अध्यापन कार्य सुरु गरेको हो एउटा खरको छाप्रोबाट मैले चाहिँ यो विद्यालयलाई सुरुवात गरिरहँदा र आफू निवृत्त भएको अवस्थामा विभिन्न किसिमका समय समयमा के अरे यो संरचनाहरू भौतिक संरचनाहरू निर्माण भए यहाँका सम्पूर्ण समुदायका के अरे सहयोगले र त्यसपछि उच्च माध्यमिक पनि सञ्चालन भयो र म 2071 सालमा निवृत्त भएँ र यहाँ
सम्पूर्ण साथी अर्थात् हाम्रो आदरणीय गुरु बालकृष्ण अर्यालजीको के अरे आज्ञा अनुसार मैले चाहिँ अब यति दिन मैले करिब करिब 36-37 वर्षसम्म यस विद्यालयमा अध्यापन गराएँ र के अरे अब मैले चाहिँ 2,25,000 बोलेको थिएँ तर यहाँ स्टेजमा हाम्रो गुरुजीले तल झर्न दिनु भएन। म सम्पूर्ण चौधरी परिवारको तर्फबाट 5,25,000 प्रदान गर्नुभएको छ। सम्मानको लागि आइदिनु हार्दिक अनुरोध गर्दछु। बुबा नरबहादुर पौडेल, आमा नन्दकली पौडेल, स्वर्गीय छोरी निशा पौडेल पुण्य स्मृतिमा, छोरा विष्णु पौडेल र बुहारी उषा पौडेलबाट विष्णु पौडेल समूहबाट 25,125 प्रदान गर्नुभएको छ। मैले आफ्नो तहबाट गर्ने गर्ने कुराहरूमा यस विद्यालय व्यवस्थापन समितिले कृषि विकास ब्याङ्कमा विज्ञान प्रयोगशालाको सुरुमा नगदको कुरा गर्नुभएको थियो। त्यसपछि हाम्रो ब्याङ्कको नियमअनुसार नगदभन्दा प्रयोग के भौतिक सामग्री दिने चाहना भएको ब्याङ्कको नियम पनि त्यही भएको हुँदा मैले स्कुलको माग बमोजिमको रकम उहाँहरूले 1,00,000 रुपियाँ माग्नुभएको थियो, रकम बराबरको क्षेत्रीय कार्य विनियोजनमा मैले सिफारिसको लागि पठाएको छु। हुनसक्छ त्यति रकम आउन सक्छ, त्योभन्दा तल हुन सक्छ र मैले त्यस रकमको लागि यहाँहरूसँग एकदमै मेरो कार्यालयको आफ्नो कार्यालय तर्फबाट ठेगा र मुकाबाट प्रयास गरिरहनेछु र विद्यालयको उत्थान प्रगतिको लागि मैले यो मात्र विद्यालय होइन अर्को विद्यालयको लागि पनि मैले सहयोगको लागि सिफारिस गरेको छु। हामी सामाजिक कार्यमा ब्याङ्कको तर्फबाट निरन्तर हामी लागिरहनेछौँ, अन्यत्र अरू पनि यस्तो कामहरू भइरहेको हुन्छ। त्यसकारण मैले यस विद्यालयको लागि यहाँबाट आएको रकम जस्तोको तस्तै क्षेत्रीय कार्यालयमा सिफारिस गरेर पठाएको छु र क्षेत्रीय कार्यालयबाट मुका पठाउनुपर्छ, मुकाबाट स्वीकृति भएपछि मात्रै हुन्छ। त्यसकारण म अहिले रकम यति नै भनेर म बोल्न सक्दिनँ किनभने मेरो आफ्नो सरकारी निकाय हो। मेरो सिफारिस रकम अनुसारको म प्रयत्नशील रहनेछु र विद्यालय यस विद्यालयको प्रगतिको लागि केही सम्पन्न प्रदान गर्नुभएको छ। सम्मानको लागि आइदिन हार्दिक अनुरोध गर्दछु। यहाँहरू श्रीमती लीला चौधरी, मीना चौधरी, छोराहरू श्रीमान श्रीमती नवीन बिन्दु चौधरी, विजय बिन्दु चौधरी, विनोद उषा चौधरी, सरोज इच्छा चौधरी र छोरी सुमित्रा चौधरी बाटहरू 35,100 छ। झलक शर्मा रत्ननगर नगरपालिका 6 हुनुहुन्छ, उहाँले रु 10,105 प्रदान गर्नुभएको छ। सम्मानको लागि आइदिन हार्दिक अनुरोध गर्दछु। ज जसले दान गर्नुभयो सम्मानको लागि आफ्नो नाम सुन्न साथ आइदिनु होला, उहाँहरूको जय होस्, कल्याण होस्, भगवान्मा मन लागिराखोस्, छोराहरूको उन्नति प्रगति होस् भन्दै श्री कृष्ण भगवान्सँग आराधना गर्दछु। त्यस्तै र आइदिन हार्दिक अनुरोध गर्दै अब फेरि कार्यक्रमलाई अगाडि बढाइदिन म गुरुवर कलाकारहरूमा हार्दिक अनुरोध गर्दछु। आज हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा आउनुभएको छ बागमारा मध्यवर्ती वन समुदायका अध्यक्ष महिला तथा दाजुभाइ दिदीबहिनी, आज हामी यो बागमारा मध्यवर्ती समुदायिक वनका उपभोक्ता
का तर्फबाट म बोल्दै छु अध्यक्षको नाताले. आज हाम्रो सर्वदलीय निर्णय अनुसार यस बागमारा उपभोक्ता समिति र सर्वदलीय समितिका निर्णयअनुसार 10,01,000 रुपियाँ हामी यो विद्यालयलाई प्रदान गर्ने गरी यो दुई वर्षमा किस्त वाइज दुई वर्षमा हामी यो चुक्ता गर्नेछौँ. र अन्य हाम्रो वार्षिक त्यो हामी अनुदान दिने गरेको छौँ जुवानी माध्यमिक विद्यालय तरौली माध्यमिक तरौली प्रावि पार्वती प्रावि र बछौली माध्यमिक विद्यालय त्यो सम्पूर्ण जुन अनुदानहरू पनि दिँदै आएको हामी यथावत राखेको छौँ. र अनि हाम्रो क्याटम्यान एरियाभित्र त्यो मुसिया टोलको स्कुल मालपुर माध्यमिक विद्यालय बद्रनी प्रावि जुन अनुदान दिँदै आएको यथावत हामी दिन्छौँ भन्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट म 51,000 रुपियाँ आफ्नो तर्फबाट यो संस्थालाई प्रदान गर्नेछु भन्दै दुई शब्द यही नै सुनाउन चाहन्छु. हस् धन्यवाद. यो सामूहिक निर्णय भएर आएको रकम 10,01,000 सम्मान भइरहेको छ. त्यस्तै विष्णु पौडेल तथा र उषा पौडेल दसौँ हजार हात्तीमा जति बल छ त्यति नै बल भएको गजेन्द्रनाथको हात्तीलाई आज गोहीले पक्रियो. जलभित्र बस्नेवाला पानीभित्र बस्नेवाला गोही जमिनमा बस्नेवाला हात्ती हात्ती जल क्रीडा गर्नलाई ज्यादै प्रसन्नता गर्ने भएको कारणले गर्दा जब जल क्रीडा गर्दै थियो. दसौँ हजार हात्तीमा जति बल थियो त्यति नै बल थियो तर गोहीले गएर त्यो ग्राहकको खुट्टा तान्यो. त्यो गोहीले जब खुट्टा तान्यो हात्तीले विचार गर्यो म राजा भन्ने कुरा थाहा छैन होला यसलाई. यदि म राजा भन्ने कुरा थाहा पायो भने छोडिदिन्छ. जल क्रीडा गर्दै थियो गर्दै जाँदा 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 1,000 वर्ष बित्यो. जलमा बस्दा बस्दै आनन्दले रमाउँदा रमाउँदै डुल्दा डुल्दै खेल्दा खेल्दै पानीभित्रबाट तानीले तानेको तानै छ पानी बाहिरबाट निक्लिन खोज्छ सकेन. अब उसले विचार गर्यो हो मभन्दा शक्तिशालीले मलाई तानेको जस्तो लाग्यो बाहिर निक्लिन खोज्छ धेरै प्रयत्न गर्यो सकेन. अब उसले आफ्ना पत्नीहरू थिए 50 वटा ल्याउन मेरा पत्नीहरू मलाई तानिदियो. पत्नीले तान्न लागे सोनमा सोन मिलाएर पत्नीले तान्दा तान्न सकेनन्. छोराहरू थिए 150 वटा छोरा छोरी तान्न लागि सकेनन्. जब तान्दा तान्दै महिनौ दिन बिते गजेन्द्रनाथ गरेको हात्तीलाई जब त्यो पानीबाट निकाल्न सकेनन् पत्नीहरूले छोडिदिए छोराहरूले छोडिदिए छोरीहरूले छोडिदिए अब अन्तिममा एक्लो भयो त्यो गजेन्द्रनाथ गरेको हात्ती. 10,000 हात्तीमा जति बल्थ्यो त्यति नै बल्थ्यो सारा बल नष्ट भयो शरीर कमजोरी भयो छोराछोरीले छोडिदिए अन्तिममा उसलाई बचाउनेवाला कोही भएन पानीमा डुब्न लाग्यो मर्न लाग्यो. त्यति नै बेला गजेन्द्रनाथ गरेको हात्तीले जुन भरोसा आफ्ना परिवारको प्रति राखेको थियो आफ्ना छोराप्रति छोरीप्रति श्रीमतीप्रतिको सारा भरोसा टुट्यो र अहिले गजेन्द्रनाथ गरेको हात्तीद्वारा भगवान् श्री नारायणको भजन गर्न लाग्यो. हरे भैमा झरन हरे भैमा झरन जिन्दगी एक दिन माटो मैले थम कुदै न कुदै जिन्दगी एक दिन माटो मैले थम कुदै न कुदै आमा शिवाय आमा शिवाय आमा
Namah Shivaya, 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 Namah Shivaya,